यो अस्सलाम वालेकुम, दिस इज योर मोस्ट लभ्ड युट्युब च्यानल ट्रेकिङ टिप एन्ड दिस इज मी इमरान। सो म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियोमा तपाईँहरूलाई जुम एप कसरी युज गर्ने, कसरी लगइन गर्ने, कसरी मिटिङ जोइन गर्ने, जुन हाम्रो अहिले अनलाइन क्लासेसहरू भइरहेको छ त्यो जुम एपबाट भइरहेको छ, त्यो कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने, कसरी लगइन गर्ने, कसरी जोइन गर्ने भन्ने कुराहरू म सबै लाइभ देखाउन गइरहेको छु। त यसबाट कसरी हामी जुन लिङ्क पठाइएको हुन्छ त्यो लिङ्क कसरी जोइन गरेर हामीले कसरी स्टडी गर्न सक्छौँ भन्ने कुराहरू, हामीले क्लास कसरी जोइन गर्न सक्छौँ, मिटिङ कसरी बनाउन मिल्छ, हाम्रो आफ्नो मिटिङ कसरी बनाउन मिल्छ, यस्तो त्यस्तो सबै जानकारी म दिनेछु यो भिडियोमा। सो तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने म मोबाइलबाट यहाँ मोबाइलको स्क्रिन चलाइदिन्छु, होइन म बोल्छु अनि तपाईँलाई मोबाइल स्क्रिन चलाइदिन्छु। अनि त्यसको लागि चाहिँ तपाईँहरूले अब मोबाइलमा सानो सानो अक्षर हुन्छ नि त, अनि त्यसलाई चाहिँ अब राम्रो प्रश्न बुझ्नलाई चाहिँ तपाईँहरूले क्वालिटी, भिडियो क्वालिटी बढाउनु होला। माथिको 3 डटमा गएर 480 अथवा 720 गर्नुभयो भने मजाले बुझ्नुहुन्छ। त्यसमा तपाईँहरूले गुगल प्ले स्टोरमा गएर जुम ZOOM जुम टाइप गर्नुभयो भने त्यहाँ एप्लिकेसन यस्तो आउँछ, यहाँ हेर्नुभएको छ होला होइन। अनि त्यहाँ गएपछि तपाईँले डाउनलोड गर्नुहोस्, डाउनलोड गरेर इन्स्टल गर्नुहोस् होइन। इन्स्टल गरेपछि त्यसलाई सिम्पली ओपन गर्नुहोस् होइन। ओपन गरिसकेपछि चाहिँ यसमा अब तपाईँको आइडी बनाउनु भएको छ, सुरुमा चाहिँ आइडी बनाउनु भएको छ, आइडी छ भने चाहिँ साइन इन गर्नुहोस् होइन, तल देखिन्छ साइन अप र साइन इनको होइन। अनि छैन भने चाहिँ आइडी छैन, नयाँ आइडी बनाउन चाहनुहुन्छ भने साइन अपमा सिम्पली थिच्नुपर्ने हुन्छ। नत्रै अब अर्को अप्सन के छ भने चाहिँ तपाईँहरूलाई यो आइडी नबनाइकन तपाईँहरूले मिटिङ जोइन गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ है। यो चाहिँ बुझिराख्नु, तपाईँले लगइनै गर्नुपर्छ भन्ने छैन। जुन लिङ्क पठाइदिएको हुन्छ सरहरूले त्यो लिङ्कमा डाइरेक्टली थिचेर तपाईँको जुम एप्लिकेसन हुनुपर्ने हुन्छ मोबाइलमा होइन। अनि त्यो लिङ्कबाट तपाईँले डाइरेक्टली जुममा क्लास ओपन गर्न सक्नुहुन्छ, आइडी नै नभइकन तपाईँले गर्न सक्नुहुन्छ, इजी छ होइन। यदि तपाईँहरूले चाहनुहुन्छ भने कि मेरै आइडी होस्, मैले आफैले आइडी बनाएर मिटिङ मैले बनाउन पाओस् अथवा मजाले गर्न पाऊँ भनेर सोच्नुहुन्छ भने त्यसको लागि तपाईँले साइन अप गर्नुपर्ने हुन्छ। जसरी म गर्न गइरहेको छु त्यसरी नै स्टेप बाई स्टेप गर्नु होला, स्किप नगरिकन है। अनि सेम प्रक्रिया तपाईँहरूले ल्यापटपमा होइन, ल्यापटप पिसीमा अनि एप्पल फोनमा नि तपाईँहरूले सेम प्रक्रिया गर्न सक्नुहुन्छ। तपाईँले पिसीमा चाहिँ जुम एप्लिकेसन फर पिसी विन्डोज भनेर टाइप गर्नुभयो भने त्यहाँ आउँछ र त्यहाँबाट डाउनलोड गरेर सेम यही प्रक्रिया गर्नुभयो भने तपाईँले लगइन र साइनअप गर्न सक्नुहुन्छ। सो अब साइनअप गर्नको लागि फर्स्टमा चाहिँ साइनअपमा थिच्नुहोस् होइन, साइनअपमा थिच्नु। साइनअपमा थिचिसकेपछि त्यहाँ हाम्रो अप्सन आउँछ डेट अफ बर्थ होइन, तपाईँको डेट अफ बर्थ हाल्नु भनेर, किनभने अब यो सायद एज लिमिट छ होला होइन, 18+ मात्रै होला खोइ किन होइन, एज पुगेन भने आइडी बन्दैन भनेर चाहिँ मैले सुनेको थिएँ, बहिनीले भनिरहेको थियो होइन। सो अब तपाईँहरूले चाहिँ अब आफ्नो आइडीबाट एज पुगिरहेछ भने, आफ्नो डेट अफ बर्थले एज पुगिरहेछ भने चाहिँ इट्स ओके, आफैले गर्नु। आफ्नो आइडीबाट पुगिरहेको छैन भने प्लिज तपाईँहरूसँग भएको होइन, प्यारेन्ट्सको भएको जिमेल आइडी छ होइन, जेन्युन छ तपाईँहरूसँग भएको छ, किनभने भेरिफाई गर्नुपर्ने हुन्छ, त्यो आइडी छ, आइडी पासवर्ड छ भने चाहिँ त्यो प्यारेन्ट्सको आइडी पासवर्ड युज गरेर त्यसमा प्यारेन्ट्सको डेट अफ बर्थ हाल्नु सुरुमा होइन। तपाईँको इलिजिबल भएन भने चाहिँ प्यारेन्ट्सको हाल्नु, अनि प्यारेन्ट्सको हालिसकेपछि अनि फर्दर नेक्स्टमा चाहिँ तपाईँको जिमेल माग्छ, जुन जिमेलबाट तपाईँले बनाउनु चाहनुहुन्छ त्यो जिमेल हाल्नुहोस्। तपाईँबाट भएको छैन भने चाहिँ प्यारेन्ट्सबाट हाल्दा नि हुन्छ, जुन जसको हाल्दा नि भन्नुहुन्छ, तर त्यो जिमेल आइडी चाहिँ तपाईँहरूसँग हुनु पऱ्यो त्यतिखेर, किनभने भेरिफाई गर्नुपर्ने हुन्छ। सो तपाईँको जिमेल आइडी जुन छ प्यारेन्ट्सको हुन्छ, तपाईँको छ, मम्मी बुवा दाई दिदी जसको छ त्यो हाल्नु, तर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। सो तपाईँले त्यहाँ टाइप गर्नुहोस्, जिमेल हालिसकेपछि त्यसपछि तपाईँले आफ्नो नेम क्रिएट गर्नुपर्ने हुन्छ, फर्स्ट नेम र लास्ट नेम क्रिएट गर्नुहोस्। अनि फर्स्ट नेम र लास्ट नेम हालिसकेपछि त्यहाँ ओके गर्नुहोस्। अनि ओके गरेपछि तपाईँहरूलाई इमेलमा जुन इमेल आइडी जिमेल आइडी हाल्नुभएको थियो त्यो जिमेल आइडीमा तपाईँहरूलाई भेरिफिकेसन पठाएको छ, त्यो जिमेल खोल्नु होला, यहाँ हेर्दै जानु होला है, म भन्दैछु होइन, त्यहाँ हेर्दै गर्नु होला। त्यहाँ जिमेल आइडीमा जानुभयो भने यस्तो भेरिफाई देखाउँछ, त्यो भेरिफाईमा गएर तपाईँहरूले भेरिफाई भनेर थिच्नुभयो भने
तपाईँलाई त्यहाँ डाइरेक्ट खोल्छ अनि त्यहाँ गएर तपाईँले अनि त्यहाँ गएर तपाईँहरूलाई अब यो स्कुलको मार्फतबाट हो कि स्कुलको लागि हो कि के भनेर सोध्छ होइन, त्यसमा चाहिँ नो गर्नु होला किनभने हामी स्कुलको लागि होइन नि त, हामी पर्सनल युजको लागि हो नि त। अनि सो तपाईँहरूले स्कुलको लागि छ भने चाहिँ तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ एस गरेर, अनि त्यहाँ ठुलो फर्मेटहरू हुन्छ त्यो फर्मेटहरू फिलअप गर्नु होला। सिम्पली तपाईँहरू नाम के यस सोध्छ होइन त्यो अनुसारले फिलअप गर्नु होला। यदि यस गर्नुभयो भने तर हामी एज अ स्टुडेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ नो गरेर कन्टिन्यू गर्नुभयो भने चाहिँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ होइन। अब पासवर्ड क्रिएट गर्दाखेरि चाहिँ के ध्यान दिनुपर्छ भने चाहिँ 8 लेटर हुनुपर्छ जम्मामा, अनि अप्पर लिमिट र लोवर लिमिट। अप्पर लिमिट र लोवर लिमिट भने के भने चाहिँ तपाईँले क्यापिटल लेटर स्मल लेटर मिलाएर 1, 2, 3 मिलाएर नम्बर पनि मिलाएर 8 बनाउनु पर्ने हुन्छ। एउटा क्यापिटल हाल्नु अनि त्यसपछि स्मल हालेर अनि 1, 2, 3 हाल्नुभयो भने मजाले मिल्छ, त्यो गर्नु होला। अनि त्यसपछि ओके गर्नु होला। अनि त्यसपछि रोबोट हो कि होइन भनेर आफू हो नि त, म आफै हो नि त, अनि रोबोट हो कि होइन भनेर चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। सो रोबोट आइएम नट रोबोट भनेर थिच्नु अनि त्यहाँ तपाईँले क्याप्चा फिल गर्नु आउँछ। त्यो अब बस हुन्छ, ट्रक हुन्छ, ट्राफिक लाइट हुन्छ, के सोधेको हुन्छ त्यसमा क्लिक गर्नु क्या होइन, त्यो कहाँ कहाँ देखाएको छ, मेरोमा बस भनेको छ, बसमा क्लिक गर्नुपर्ने हुन्छ अनि त्यो गर्नु होला। अनि त्यो गरिसकेपछि कन्टिन्यू गर्नु होला, भेरिफाई गर्नु होला। अनि भेरिफाई गरिसकेपछि तपाईँको एकाउन्ट बनिसकेको हुन्छ, तपाईँको पासवर्ड र इमेल आइडी याद छ नि, त्यो कुराहरू मात्रै अब युज गर्ने हो। अब डाइरेक्टली त्योहरू सबै काटिसकेपछि त्यो भेरिफाई भनेर भनिसकेको हुन्छ होइन, अनि त्यो भेरिफाई भइसकेपछि अनि ओके भइसकेपछि अब ब्याक टु जुम, जुम एप डाउनलोड गरेको छौँ त्यो एपमा जानु होला है, फर्केर हाम्रो एप्लिकेसनमा, जुम एप्लिकेसनमा हामी जान्छौँ र त्यहाँ लगइन हुन्छ होइन, साइन इन लगइन, हामी अब लगइन गर्ने हो क्या, साइनअप भइसक्यो, आइडी र पासवर्ड हालिसक्यो हामीले, अब लगइनमा हामी साइन इनमा गएर त्यहाँ सिम्पली तपाईँको जुन जिमेल आइडी हाल्नुभएको थियो अगाडि र पासवर्ड जुन हाल्नुभएको थियो त्यो हाल्नुहोस् होइन, अनि त्यो हालिसकेपछि तपाईँलाई ओपन हुन्छ तपाईँको एकाउन्ट। अनि त्यसपछि तपाईँहरूले त्यसबाट न्यू मिटिङ, तपाईँले आफैले मिटिङ बनाउन चाहनुहुन्छ भने तपाईँले न्यू मिटिङ, तपाईँले आफ्नै मिटिङ गराउन चाहनुहुन्छ भने आफूले गर्न पाइयो, जोइन मिटिङ, अब जोइन मिटिङमा गर्नुभयो भने चाहिँ तपाईँले अब लिङ्क पठाइदिएको हुन्छ, त्यहाँ पासवर्ड र आइडी हुन्छ, त्यो पासवर्ड र आइडी त्यो न्यू मिटिङमा जोइन मिटिङमा गर्नुभयो भने त्यहाँ आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ अनि त्यहाँ गएर त्यो मिटिङ जोइन हुन्छ होइन। अनि अरू अरू डिफ्रेन्ट अप्सनहरू हुन्छ, स्केड्युल गर्ने हुन्छ, कति कुन टाइममा स्केड्युल गरेर तपाईँले मिटिङ होस्ट गर्नुहुन्छ त्यो कुराहरू तपाईँले मिलाउन सक्नुहुन्छ। अनि त्यसपछि मेन भनेको हामीले जो मिटिङ गर्ने अथवा जोइन मिटिङ गर्ने हो। अब न्यू मिटिङ गर्दाखेरि चाहिँ तपाईँहरूले पढाउनु पऱ्यो अथवा साथीभाइसँग कुरा गर्नु पऱ्यो भने चाहिँ मिटिङ त्यसरी बनाउन सक्नुभयो। यदि पढ्नुपर्ने छ भने चाहिँ डाइरेक्टली तपाईँले त्यो लिङ्क पठाएको हुन्छ, हामीलाई सबैले लिङ्क पठाइदिएको हुन्छ ग्रुप ग्रुपमा होइन, सबै स्कुलहरूले पढाउँदै हुनुहुन्छ भने चाहिँ अनि त्यसमा गएर लिङ्कमा थिच्नु भयो भने डाइरेक्टली तपाईँ जुम एप आउनुहुन्छ अनि रिडाइरेक्ट भएर त्यो आफै खुल्छ, केही गर्नु पर्दैन, रिडाइरेक्ट भएर आफै कनेक्ट हुन्छ। यदि भएन भने चाहिँ 2-3 ट्राई गर्नु त्यो हुन्छ, अवश्य हुन्छ, नआतिनु त्यो हुन्छ। अनि त्यसपछि हामीले खोलिसकेपछि तपाईँहरूलाई तलतिर त्यो भिडियोहरूको अप्सन हुन्छ, त्यो भिडियोहरू चाहिँ जसले होस्ट गरेको छ उहाँले कन्ट्रोल गर्नुहुन्छ। अनि तपाईँको चाहिँ मेन माइक्रोफोनको तल सिम्बल हुन्छ क्या, त्यो भिडियोको तल तपाईँको सिम्बल हुन्छ, माइक्रोफोनको भिडियोको होइन सिम्बलमा तपाईँले क्रस लागेको छ भने त्यसलाई हटाउनु पर्ने हुन्छ, किनभने प्रायः जसो माइक्रोफोन अफ गरिएको हुन्छ सुरुमा गर्दाखेरि, त्यो माइक्रोफोन चाहिँ हामीले अन गर्नुपर्ने छ किनभने हामीले बोलेको सुन्नु पऱ्यो भनेर चाहिँ त्यो माइक्रोफोन अन अफ गर्नु होला। यदि भिडियो च्याट गर्नु छ, भिडियोमा बोल्नु छ भने भिडियो अन गर्नुपर्ने हुन्छ होइन, अनि भोल्युमहरूको प्रब्लम छ भने भोल्युमहरू बढाउनु होला मोबाइलबाट ल्यापटपबाट जुनैबाट पनि यही सिस्टम हो, तपाईँले गर्न सक्नुहुन्छ। सो आजलाई यति नै होप तपाईँहरूलाई एकदम काम लाग्यो होला र सिक्नुभयो होला, जुन सिक्नु भएन जे प्रब्लम छ प्लिज मलाई कमेन्ट गर्नु होला, म फर्दर तपाईँहरूलाई सिकाउनेछु। र मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, मेरो लिङ्कहरू डिस्क्रिप्सनमा हुन्छ, त्यो केही प्रब्लम भयो भने त्यहाँ डाइरेक्टली कन्ट्याक्ट गरेर मैले भन्न सक्नुहुन्छ र मैले त्यहाँ तपाईँहरूलाई हेर्नेछु र म तपाईँहरूलाई हेल्प गर्नेछु। सो आजको लागि यति नै र आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला र एकदम हेल्पफुल भयो होला। यो भिडियो हेल्पफुल भयो भने तपाईँहरूलाई साथीहरूलाई पनि सेयर गर्नुहोला र लाइक गर्नुहोला यो भिडियोलाई, अनि मलाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर साइको घन्टी पनि बजाउनु होला किनभने मैले यस्तै भिडियो दिएको हुन्छ, तपाईँहरूलाई अपडेटहरू दिइरहेको हुन्छ, इक्जामहरू सम्बन्धी टेक्नोलोजीहरू सम्बन्धी मैले भिडियो लिइरहेको हुन्छ। सो तपाईँहरूले मलाई सब्सक्राइब गर्नुहोला अनि धेरै माया गरिदिनु होला। हस् त, बाई बाई।